तपाईले दिमागमा जस्तो विचार सोच्नुहुन्छ तपाईको जीवन त्यस्तै डिजाइन हुन्छ भनेर लेखक डेरियस फोरक्सले भनेका छन्। फोरक्स थिंक स्ट्रेट चेन्ज योर थॉट चेन्ज योर लाइफ पुस्तकका लेखक हुन्। हाम्रो दिमाग एक विचारमा मात्र फोकस हुन सक्दैन, हाम्रो दिमागमा विभिन्न विचारहरू चलिरहन्छन्। हामीले आज एउटा कुरा सोच्छौँ र अर्को दिन फेरि अर्को कुरा सोच्छौँ, यही कारणले हामीलाई जीवनमा धेरै निराशा मिल्दछ। कुनै समय लेखक डेरियस फोरक्सको जीवनमा पनि यस्तै यस्तै समस्याहरू थिए। डेरियसले आफ्नो दिमागलाई कन्ट्रोल गर्न सक्दैनथे, उनको दिमागमा विभिन्न नकारात्मक विचारहरू आइरहन्थे। उनले साना साना समस्यालाई पनि सोचे सोचे ठुलो पार्दथे र सधैँ निराश हुन्थे। उनी हरेक समय डराउँथे, उनले कि त भविष्यको बारेमा सोच्थे कि त विगतमा गरेका गल्तीको बारेमा सोच्ने गर्थे। उनले आफ्नो धेरैजस्तो समय दिमागमा नै बिताउने गर्थे। उनको माइन्ड कहिले पनि शान्त रहँदैन थियो। तर लामो समयपछि उनले आफ्नो दिमागलाई परिवर्तन गर्ने सोच बनाए र आफ्नो दिमागमा सिधा कुराहरू मात्र सोच्न सुरु गरे। उनले आफ्नो समस्यालाई लिएर निराश हुनुको सट्टा समाधान खोज्न सुरु गरे र खुसी रहन थाले। लेखकले आफूमा यति धेरै परिवर्तन कसरी लिए भनेर आफ्नो पुस्तकमा समावेश गरेका थिए। त्यही पुस्तकबाट आज हामीले तपाईँको लागि आफ्नो दिमागलाई कन्ट्रोल कसरी गर्ने भनेर सात महत्त्वपूर्ण उपायहरू लिएर आएका छौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले ज्ञानको माध्यमबाट आफूलाई अरूभन्दा अलग देखाउन चाहन्छन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। त्यसैले यस्तै ज्ञानको नजिक रहनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। नम्बर एकमा छ, क्लियर सोच्नको लागि आफ्नो दिमागलाई ट्रेनिङ दिनुहोस्। हाम्रो माइन्ड एक मसल जस्तै हुन्छ। जसरी हामीले हाम्रो शरीरलाई एक्टिभ राख्नको लागि हरेक दिन कसरत गर्ने गर्छौँ, त्यसै गरी हामीले हाम्रो माइन्डलाई एक्टिभ गराउनको लागि हरेक दिन कसरत गर्नुपर्छ। तपाईँले जति धेरै आफ्नो माइन्डलाई ट्रेनिङ गर्नुहुन्छ त्यति नै तपाईँलाई क्लियर सोच्नको लागि सहयोग मिल्छ। यसको लागि तपाईँले नयाँ कुरा सिक्नुपर्छ। हामीलाई लाग्छ हामीले स्कुल वा कलेजमा मात्र सिक्नुपर्छ, तर हामीले जहिले पनि जुन अवस्थामा पनि नयाँ नयाँ कुराहरू सिक्न सक्छौँ। हामीलाई लाग्छ कि हामीले ब्याचलर वा मास्टर्सको सर्टिफिकेटको लागि मात्र पढ्नुपर्छ, तर हामीले सिर्फ सर्टिफिकेटको लागि मात्र पढ्नु हुँदैन। हामीले जीवनमा केही नयाँ कुरा सिक्नको लागि पढ्नुपर्छ। जति धेरै तपाईँले नयाँ र अप्ठ्यारा कुराहरू पढ्ने कोसिस गर्नुहुन्छ त्यति नै तपाईँको दिमाग बलियो बन्छ। हामीले स्कुलमा नयाँ नयाँ आइडियाहरू सिक्छौँ, यसले हामीलाई सोच्न र जीवन बदल्नको लागि सहयोग गर्छ। तर एकपटक हाम्रो माइन्डसेट नै कमजोर भयो भने हामीले त्यसलाई बदल्नको लागि एकदमै गाह्रो पर्छ। हामीले सकेसम्म आफ्नो जीवनमा कुनै पनि अप्ठ्यारो परिस्थिति नआओस् भनेर सजिलो र आनन्द प्रदान गर्ने ह्याबिट्सहरू आफूमा भर्ने गर्छौँ। तर हामीले यस्तो ह्याबिट्सहरू आफूमा डेभलप गर्नु हुँदैन। हामीले त आफूमा यस्ता ह्याबिटहरू डेभलप गर्नुपर्छ जसले हाम्रो जीवनलाई पनि सुधार गर्न सकोस् र हाम्रो भविष्य पनि निर्माण गर्न सकोस्। हामीले नयाँ नयाँ चुनौतीहरू आफ्नो दिमागलाई दिइरहनुपर्छ। त्यसकारण तपाईँले आफूलाई रिल्याक्स हुने बानीहरूलाई जीवनबाट हटाउनुहोस् र आफ्नो माइन्डमा क्लारिटी ल्याउनको लागि आफ्नो दिमागलाई नयाँ नयाँ चुनौतीहरू दिने गर्नुहोस्। नम्बर दुई, जीवन कहिले पनि सिधा हुँदैन भनेर बुझ्नुहोस्। धेरैजस्तो मानिसले सोच्ने गर्छौँ कि जीवन सिधा हुन्छ र हामीले छोटो समयको मेहनतले नै आफ्नो लक्ष्य पनि हासिल गर्न सक्छौँ, तर जीवनमा यस्तो हुँदैन। कुनै समय यस पुस्तकका लेखक डेरियस फोरक्सलाई पनि यही लाग्थ्यो। उनलाई लाग्थ्यो कि उनी कलेज ग्रेजुएट छन्, उनलाई सजिलै जस्तोसुकै ठाउँमा पनि जब मिल्नेछ। तर उनको जीवनमा यस्तो भएन। उनले सोचेको भन्दा ठिक उल्टो भइदियो र उनले यो कुरा बुझे कि लाइफमा कुनै पनि चिज सर्टेन वा फिक्स्ड हुँदैन। पैसा कहिले पनि जमिनबाट वा रुखबाट मिल्दैन। पैसा पाउनको लागि कडा मेहनत गर्नै पर्छ। कलेज डिग्रीबाट पैसा कमाउनको लागि कुनै पनि लेना देना हुँदैन। हामीले सिप सिक्नु कलेज डिग्री हासिल गर्नुभन्दा पनि अझै उत्कृष्ट हुन्छ। यदि हामीमा सिप छ भने हामीले जस्तोसुकै अवस्थामा पनि आफूलाई अगाडि बढाउन सक्छौँ। तपाईँ आफ्नो लक्ष्यसम्म पुग्नको लागि तपाईँको यात्रा उतार चढावले भरिएको हुन्छ। यो कहिले पनि सिधा लाइनमा हुँदैन। यसको बाटो तोडमोड गरिएको हुन्छ र त्यो बाटो घुमाउरो पनि हुन्छ। जसलाई भेट्याउनको लागि हामीले आफूमा धेरै मेहनत गर्नुपर्छ र धेरै सङ्घर्ष गर्नुपर्छ। सफलता कहिले पनि एकैपटक पाउन सकिन्न। हामीले सफलता हासिल गर्नको लागि एक आइडियाले काम गरेन भने दोस्रो आइडियालाई प्रयास गर्नुपर्छ। त्यसकारण तपाईँले आफ्नो विचारलाई कन्ट्रोल गरेर अगाडि बढ्नको लागि, जीवन कहिल्यै पनि सिधा हुँदैन, हामी लक्ष्यमा पुग्नको लागि धेरै कठिन यात्राहरू पार गर्नुपर्छ भनेर याद गर्नुहोस्। नम्बर तिन, युजलेस विचारहरूमा फोकस गर्न बन्द गर्नुहोस्। त
तपाईले आफ्नो माइन्डमा स्पष्टता ल्याउनको लागि आफूलाई दोष लगाउन र बेकारका चीजहरू सोच्न बन्द गर्नुहोस्। यसले तपाईको समय मात्र बर्बाद गर्छ। सन् 2014 लेखक डेरियस फोरक्स आफ्नो होम टाउनबाट लन्डन गएका थिए। त्यसपछि उनलाई थाहा भएको थियो कि लन्डनमा सबै कुरा मुश्किल नै हुन्छ, तर त्योभन्दा पनि गाह्रो त त्यहाँ अपार्टमेन्ट खोज्नको लागि थियो। उनले बल्ल तल्ल एक अपार्टमेन्ट फेला पार्न सफल भए। त्यसपछि उनी अपार्टमेन्टमा सर्नको लागि सबै सामानहरू तयार पारे। उनी योभन्दा पहिले 2 महिना रुममा बसेका थिए। उनी अपार्टमेन्टमा सर्नको लागि तयार भएका थिए। त्यही समय अपार्टमेन्टको ओनरले उनलाई अपार्टमेन्ट दिन सकिन्न भनेर कल गरिन्। यसपछि अचानक लेखक माग्ने जस्तै भए। उनी आफ्नो परिवारको साथ त्यो दिन होटलमा बसे। उनी निराश भए। उनले आफूलाई दोष दिन सुरु गरे। उनको मनमा कैयौँ विचारहरू आए। उनीमा चिन्ता थपियो। त्यो दिन उनको लागि एकदमै दुःखदायी दिन बन्यो, तर उनले त्यो दिन कहिले बिर्सन सकेनन् र त्यही दिनलाई उनले आफ्नो जीवन बदल्ने दिन बनाए। अर्को दिन बिहान उनको परिवारले उनलाई सम्झाउन थाले। यसपछि भने उनीमा सकारात्मक विचार आयो। उनले फेरि अर्को अपार्टमेन्ट खोज्न सुरु गरे। त्यसको केही समयपछि पुरानो अपार्टमेन्टको ओनरले उनलाई अपार्टमेन्ट दिन सक्ने जानकारी गराइन्। उनले एक दिनमा धेरै विचारहरू सोचे, आफूलाई निराश पारे, आफूमा चिन्ता थपे, तर त्यो सबै उनको युजलेस विचार थियो। यो विचारले उनलाई कुनै पनि सहयोग गरेन। त्यसकारण जरुरी छैन कि हामीले सोचेका सबै विचारहरू सही हुनुपर्छ। हामीले कल्पना गरेर र बेकारका विचारहरू सोचेर आफूमा कहिले पनि निराशा थप्नु हुँदैन। हामीले फ्याक्टलाई बुझ्नको लागि कोसिस गर्नुपर्छ। तब मात्र तपाईँले आफ्नो दिमागलाई कन्ट्रोल गर्न सक्नुहुन्छ र आफूमा स्पष्टता लिन सक्नुहुन्छ। 4, कामको विचार र बेकारको विचारलाई छुट्याउन सिक्नुहोस्। हाम्रो दिमागमा हजारौँ विचार उत्पन्न हुन्छन्। हाम्रो लागि सबै विचारहरू राम्रो हुन्छन् भन्ने छैन। त्यसैले हामीले कुन विचार हाम्रो कामको विचार हुन् र कुन विचार बेकारका हुन् भनेर छुट्याउनुपर्छ। कामका विचार भनेका ती विचार हुन् जुन विचार हाम्रो कन्ट्रोलमा हुन्छन्। हाम्रो जीवनमा कम चिजहरू मात्र हाम्रो कन्ट्रोलमा हुन सक्छन्, धेरै चिज हाम्रो कन्ट्रोल बाहिर हुन्छन्। यसलाई बुझ्नको लागि लेखकले एक डायग्राम बनाउँदै उदाहरण दिएका थिए। तपाईँले एक डायग्रामलाई आफ्नो दिमागमा इमेजिन गर्नुहोस्। त्यसमा एउटा ठुलो सर्कल हुन्छ जसले तपाईँको लाइफलाई देखाउँछ। यसभित्र एक सानो सर्कल पनि छ। सानो सर्कलभित्र जति पनि चिजहरू छन् ती चिजहरू मात्र तपाईँको कन्ट्रोलमा हुन्छन्। त्यसको बाहिर जे छ त्यो तपाईँको कन्ट्रोलभन्दा बाहिर छ। तपाईँले सधैँ सानो सर्कलमा फोकस गर्नुहोस्। यसमा तपाईँको इच्छा र धारणा दुवै चिज आउँछ। बेकारको विचारले कुनै पनि फाइदा दिँदैन। तपाईँले कल्पना गरेको सर्कलभन्दा जति पनि बाहिरी चिजहरू छन् ती सबै तपाईँको कन्ट्रोलभन्दा बाहिर हुन्छन्। जस्तो कि हाम्रो पास्ट। जबसम्म तपाईँले आफ्नो गल्तीबाट केही कुरा सिक्नुहुन्न तपाईँले बारम्बार पास्टको बारेमा सोच्नु बेकार हुन्छ। ठिक यस्तै अर्को चिज हो हाम्रो फ्युचर। हामीले जुन कुरा हाम्रो जीवनमा कहिले पनि आउँदैन त्यसको बारेमा पनि बारम्बार सोच्ने गर्छौँ। त्यसकारण तपाईँले आफ्नो जीवनमा काम गर्ने विचारलाई मात्र फोकस गर्नुपर्छ। अनावश्यक तनाव वा टेन्सनलाई आफ्नो जीवनबाट हटाउनुपर्छ। यस्तो गर्नुभयो भने तपाईँले आफूलाई सफल बनाउन सक्नुहुन्छ। 5, कनेक्ट द डट्स। मानिसको दिमाग समस्या समाधान गर्ने महत्त्वपूर्ण साधन हो। हामीमा आउने सबै समस्यालाई समाधान गर्नको लागि हामी ज्ञान र अनुभवको प्रयोग गर्छौँ। जो व्यक्तिले धेरै डट्सहरूलाई प्रयोग गर्न सक्छ त्यही व्यक्ति नै सबभन्दा उत्कृष्ट समस्या समाधान गर्ने व्यक्ति बन्छ। हाम्रो जीवनमा धेरै प्रकारका समस्याहरू हुन्छन् जसको कारणले गर्दा हामी हरेक समय आफूलाई कमजोर देख्छौँ। यदि तपाईँले आफूमा धेरै विषयको ज्ञान बटुलेर एकअर्कोमा कनेक्ट गर्न सक्नुभयो भने तपाईँले जस्तोसुकै समस्यालाई पनि आफ्नो जीवनबाट हटाउन सक्नुहुन्छ। दुनियाँमा जति पनि ग्रेट थिङ्करहरू छन्, चाहे लियोनार्डो डा भिन्ची वा स्टिभ जब्स नै हुन्, यी दुवै व्यक्तिमा एउटै विचार थियो। स्टिभ जब्सले भन्थे, एभ्रिथिङ इज कनेक्टेड टु एभ्रिथिङ एल्स, अर्थात् सबै कुराहरू एकअर्कासँग जोडिएको हुन्छ। सायद यही कारणले होला हामीलाई स्कुलमा धेरै विषयहरू पढाउने गरिन्छ। मान्छेले म्याथ र कम्प्युटर पढेर बायोनिक बडी पार्ट्स बनाउन सक्छन्। त्यसमा एक्सपर्ट हुन सक्दैनन् होला, तर त्यसलाई पुरा गर्नको लागि बायोलोजिकल हुनुपर्छ भन्ने जरुरी छैन। तर केही ठाउँमा तपाईँले यी विषयलाई पनि जोड्नुपर्ने आवश्यकता हुन्छ। त्यसकारण सबै विषयलाई मनदेखि पढ्नुहोस् र सोच्नुहोस्। यी सबै विषयहरू एकअर्कामा कनेक्ट कसरी हुन्छन्? यस्तो गर्नुभयो भने तपाईँ आफू एक राम्रो प्रब्लम सल्भर बन्न सक्नुहुन्छ। आफ्नो क्षेत्रमा जे चाहनुहुन्छ त्यही बन्न सक्नुहुन्छ। 6, आफ्नो विचारहरूलाई फिल्टर गर्नुहोस्।
जसरी एउटा मोबाइलमा स्टोरेज कम भयो भने त्यसले राम्रोसँग काम गर्दैन, त्यसैगरी हाम्रो दिमागमा पनि विचारको ओभरलोड भयो भने हाम्रो दिमागले राम्रोसँग काम गर्न सक्दैन। अहिलेको समयमा मानिसको लागि सबभन्दा चुनौतीको विषय भनेको उसको दिमागको इन्फर्मेसन ओभरलोड हो। हाम्रो दिमागमा विचारहरू यति धेरै आउँछन्, हामी त्यसको गिन्ती गर्न सक्दैनौँ। हामीलाई थाहा हुँदैन कि हाम्रो लागि कुन राम्रो र कुन नराम्रो। यिनै विचारको कारणले मानिसलाई रातमा निद्रा पर्दैन, तनाव मात्र भइरहन्छ। हामीले तपाईँलाई डट्सहरू कनेक्ट गर्नुहोस् भन्नुको अर्थ सबै विचारमा कनेक्ट गर्नुहोस् भनेको होइन। त्यसकारण हामीले आफूलाई आवश्यक भएको जानकारी मात्र राख्नुपर्छ, अरूलाई हटाउनुपर्छ। तपाईँमा जति पनि विचारहरू आउँछन् वा जानकारीहरू आउँछन्, त्यति बेला तपाईँले आफूमा एक प्रश्न बनाउनुहोस् कि त्यो तपाईँको लागि आवश्यक छ कि छैन। यदि तपाईँको दिमागमा 80%भन्दा धेरै आवश्यक छैन भन्ने विचार आयो भने त्यसलाई हटाइदिनुहोस् र तपाईँलाई आवश्यक भएको जानकारीमा मात्र फोकस गर्नुहोस्। यसले तपाईँलाई आफ्नो विचारलाई कन्ट्रोल गर्नको लागि सहयोग मिल्नेछ। 7, तथ्यलाई बुझ्नुहोस्। प्राय हामी आफूले साँचो कुरा के हो भन्ने बुझ्दैनौँ र अनुमानको भरमा विश्वास गर्न सुरु गर्छौँ। यसले तपाईँको दिमागमा त असर पुग्छ नै, तपाईँको जीवनमा पनि असर पुग्न सक्छ। मानौ तपाईँले कसैलाई कल गरिरहनु भएको छ, तपाईँको कल रिसिभ भइरहेको छैन। यति बेला तपाईँले सोच्नुभयो कि उसले तपाईँलाई बेवास्ता गर्यो, यसबाट तपाईँमा तनाव सिर्जना भयो, तपाईँमा अनेकौँ विचारहरू उत्पन्न हुन थाले। तर वास्तवमा कारण अर्कै हुनसक्छ। ऊ बिजी थियो होला, त्यही कारणले कल रिसिभ गर्न सकेन र उसले म्यासेज पनि छोड्न सकेन। उसले तपाईँलाई बेवास्ता नगरेको पनि हुनसक्छ। तर तपाईँले सोच्नुभयो र अनुमानको भरमा आफूमा तनावको जन्म मात्र गराउनुभयो। त्यसकारण तपाईँले सिधा सिधा सोच्न चाहनुहुन्छ र समस्याको सिधा समाधान खोज्न चाहनुहुन्छ भने त्यति बेला अनुमान गर्न बन्द गर्नुहोस्, फ्याक्टलाई फोकस गर्नुहोस्। हामीले गर्ने अनुमान विशेष गरी ओपिनियनको आधारमा हुन्छ, तर तथ्य जहिले पनि रिसर्च र एक्सपेरिमेन्टबाट बन्छ। त्यसकारण यदि तपाईँले आफूबाट तनावलाई हटाएर आफ्नो दिमागलाई कन्ट्रोल गर्न चाहनुहुन्छ भने तपाईँले तथ्यलाई बुझ्नुपर्छ। अनुमानको भरमा आफूलाई कमजोर पार्न बन्द गर्नुहोस्। जीवन त ती व्यक्तिले पनि जिएका छन् जसले सोच्न नै सक्दैन। तर यदि तपाईँले प्रभावकारी तरिकाले जीवन जिउन चाहनुहुन्छ भने तपाईँले आफ्नो दिमागलाई कन्ट्रोल गर्नुपर्छ। हाम्रो दिमागमा हजारौँ विचारहरूको जन्म हुन्छ र सबै विचारहरू हाम्रो लागि राम्रो हुन्छन् भन्ने छैन। हामीमा ती विचारले डिप्रेसन, एन्जाइटी जस्ता रोगको पनि जन्म गराउन सक्छन्। त्यसकारण हामीले आफ्नो विचारलाई कन्ट्रोल गरेर अघि बढ्नुपर्छ, किनकि हाम्रो विचार जस्तो हुन्छ हाम्रो जीवन पनि त्यस्तै तरिकाले अघि बढ्छ। जीवन तपाईँलाई एकपटक मात्र मिल्छ, तसर्थ यो एकपटकको अमूल्य जीवनमा राम्रोसँग जीवन बिताउनुहोस्। स्ट्रेस वा चिन्ता कहिले पनि नलिनुहोस्, किनकि चिन्ता नै तपाईँको सबै समस्याको मूल कारण बन्छ। आफ्नो विचारमा कन्ट्रोल गर्न सिक्नुहोस्, सिधा सोच्न सिक्नुहोस् र खुसीको साथ जीवन बिताउनुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा र तपाईँको सुख र समृद्धिको लागि अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।